YouTube channel ma, yang awalnya selamat sih. Yo YouTube channel lagi subscribe gono lah. उच्च शिक्षालाई गभर्न गर्नको निमित्त सामुदायिक विश्वविद्यालय यसको नाम नेपाल पब्लिक युनिभर्सिटी भनेर हामीले भन्यौ सँगमा आवश्यक पर्छ र प्रदेशहरू आइसके पछाडी उच्च शिक्षाको अधिकार प्रदेशलाई पछाडी संविधानको राइट अप गर्ने बेलामा आयो प्रदेशमा पनि उच्च शिक्षालाई गभर्न गर्ने हुनाले प्रादेशिक रूपमा यही मर्मको यही स्पिरिटको विश्वविद्यालय चाहिन्छ भनेर हामीले अफिसियली हामीले वास्तवमा यो निर्णय गर्यौ यो भन्दा पछाडी अघि बढ्दै जाँदा जब म पब्लिक क्याम्पसको म बागमतीको अध्यक्ष उता गएकोट सर अध्यक्ष हुनुहुन्थ्यो म कोषाध्यक्ष भए उपाध्यक्ष भए अध्यक्ष भइसक्दा हामीले के गर्यौ भने सबै प्रदेशमा सकेसम्म हाम्रो अलि बढी एक्सेस पनि भयो प्रादेशिक चाहिँ उच्च शिक्षा आयोग प्रदेश उच्च शिक्षा आयोग हामीले बनाउने काममा लाग्यो त्यो दुईवटा प्रदेशले उच्च शिक्षा आयोग चाहिँ आइसकेको छ नियमावली पनि आएको छ बागमतीको बागमती प्रदेश सरकारले त्यसमा हाम्रो व्यवस्थालाई हेर्यो भने त्यो कार्यक्रममा म पनि थिएँ त्यसले हामीले जुन मोडलको युनिभर्सिटीको परिकल्पना गरेका छौँ त्यसले त्यो कुरो एड्रेस गरेको छ हामीले त्यही मोडल सङ्घीय उच्च शिक्षा ऐन अहिलेसम्म आउन सकेको छैन हामीले त्यो सङ्घीय उच्च शिक्षा ऐनमा पनि सामुदायिक विश्वविद्यालय बनाउन सक्ने बाटो भेन्टिलेट गरेका थियौँ अहिले पछाडि के भएको छ आजभोलि म त्यसको बारेमा मलाई अपडेट असाध्यै छैन तर क्याम्पसहरूको वर्गीकरण आँखी क्याम्पस सामुदायिक क्याम्पस र निजी क्याम्पस नीतिमा उच्च शिक्षा नीतिमा 60%सम्म लगानी सरकारले गर्ने र यो प्रकारका विश्वविद्यालयहरू सामुदायिक क्याम्पसहरूभित्र विश्वविद्यालय बनाउन सक्ने एउटा भन्दा बढी पनि भन्न सक्ने भए विश्वविद्यालय बनाउन सक्ने खालको मोडालिटीको उच्च शिक्षा तयार भइरहेको मलाई लाग्छ हामीले अहिलेको दृष्टिकोण भनेका केही बसिना कुराहरूभन्दा बाहेकमा यसैमा हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ प्रदेश उच्च शिक्षा ऐन बनाउने ठिक छ आज क्वेसन छ हामी के प्रदेशमा बन्ने विश्वविद्यालयमा जान्छौँ कि जाँदैनौँ त्यो हाम्रो तागतमा भर पर्ने कुरो हो जनप्रिय क्याम्पस अटोडोममा गयो चलायो यहाँको मोडल हो लुम्बिनी वाणिज्य क्याम्पस हो जनप्रियबाट आउनुभएको वीरजी सर यसलाई अत्यन्त बनाउँछु भनेर लाग्नु भएको छ म तेस्रो पटक आएँ तेस्रो पटक आउँदा जहिले पनि म चमत्कार मात्रै देखिरहेका छु हाम्रो तागतमा प्रदेशको उच्च शिक्षा अहिले ल्याएपछि हामी कस्तो उच्च शिक्षा बनाउन सक्छौँ प्रदेशमा भन्ने तपाईँ हाम्रो ज्वाइन्ट बोर्ड हो
यहाँको सरकार हो हामी सामुदायिक क्याम्पसहरू हो त्यसो हुँदाखेरि त्यसले पनि क्वालिटी त्रिभुवन विश्वविद्यालयले मात्रै दिन्छ भन्ने होइन तर त्रिभुवन विश्वविद्यालयबाट टाढा हुन हामी सक्दैनौँ त्यसको बारेमा छलफल गर्दै जानुपर्छ भन्ने मलाई अहिले मलाई पनि लागेको छ हायर एजुकेसनको टोटल रिस्ट्रक्चरिङको बारेमा तपाईँहरूले भन्नुभएको गण्डकी विश्वविद्यालय जुन आएको छ प्रादेशिक विश्वविद्यालय यो हामीलाई एड्रेस गर्ने कुनै पनि त्यो विश्वविद्यालय नै होइन हुन्थ्यो भने पोखरा विश्वविद्यालय हुन सक्थ्यो होला त्यो आयो कसरी आयो मैले यता चर्चै गरिनँ मैले यहाँ चाहिँ पोखरा विश्वविद्यालय बढ्ने बेलामा यो प्रदेशलाई गभर्न प्रदेशको उच्च शिक्षा गभर्न गर्दै आएको थियो होला नि त तर त्यो भइदियो अलिक फरक ढङ्गले मैले त्यहाँ लागिनँ अब हामीले प्रादेशिक उच्च शिक्षा ऐन मुख्यमन्त्रीजी हुनुहुन्छ अर्थमन्त्रीजी हुनुहुन्छ यहाँले प्रादेशिक उच्च शिक्षा ऐन बनाउनु हो भने हामी धेरै केही 10-15-20 क्याम्पसले हामी यो गण्डकीलाई देखाउँछौँ यो उच्च शिक्षा ऐनबाट भनेर तपाईँ त्यहाँ पनि जान सक्नुहुन्छ टियुले एउटा कन्सेप्ट लिएर आएको छ सातैवटा प्रदेशमा टियुको विश्वविद्यालय जस्तै सातैवटा प्रदेशमा रजिस्ट्रारहरू राख्ने र उनीहरूले नै त्यसलाई चाहिँ गभर्न गर्ने भनेर उसमा सरकारलाई त्यो कुरो गइसकेको छ खालि यो डिस्कसनमा छ त्यसो भयो भने के गर्ने त्यो पनि छलफल होला अब हायर एजुकेसनको टोटल रिस्ट्रक्चरिङको बारेमा हामी पनि बसेर गफ गर्नुपर्छ गफ गर्नुभन्दा पहिला प्रादेशिक उच्च शिक्षा ऐन आउनु जरुरी छ त्यो मोडलको आओस् कि सामुदायिक क्याम्पसहरूको निमित्त विश्वविद्यालय बनाउने जस्तै बागमती पब्लिक युनिभर्सिटी सरकारले चलाउने क्याम्पस सामुदायिक क्याम्पसहरू पनि सामुदायिक विश्वविद्यालय बनाउने एउटा कुनै क्याम्पस पनि पूर्वाधारयुक्त छ भने डिम्ड युनिभर्सिटीमा जाने खालको विधेयक बनाएको छ त्यही मोडलको मलाई लाग्छ हामीले धेरै छलफल गर्दा कन्भिन्स नहुँदा नहुँदै पनि डोरमणि पौडेल पनि कन्भिन्स हुनुभयो पछाडि केही कुरा संशोधन थियो राजेन्द्र पाण्डे उहाँसँग चाहिँ अलिअलि बाँकी हुँदा नि सञ्जयजी यो अहिले छोडिदिनुहोस् अब ल्याइहालौँ भनेर भन्नुभयो अनुसूचीको पनि हामीले संशोधन गर्न खोजेका थियौँ यो फलो गरेर अरू प्रदेशले मैले कुनै अन्य ढङ्गले भन्न खोजेको होइन भर्खरै मुख्यमन्त्रीजी आउनु भएको छ उहाँले त सुरुवातै गर्नुभएको छ भर्खरै भन्नुपर्छ क्या धेरै गुनासो देशभरिमा सबैभन्दा बढी गुनासो प्रदेश सरकारसँग गण्डकी नै हुन्थ्यो गण्डकीको प्रदेश सरकारले सुन्दै सुनेर मैले बजेट छुट्याएको भने मैले अर्थमन्त्रीजीलाई अन्यथा भने होइन योभन्दा धेरै बजेट योभन्दा पहिला अरू प्रदेशहरूले छुट्याए तपाईँले अहिले आएर सुरुवात गरिदिनु हो स्थान त भयो नि त त्यसो हुँदाखेरि यहाँहरू पनि प्रति पनि आभार व्यक्त गर्न चाहन्छु यो मोडालिटीमा घनीभूत ढङ्गले हायर एजुकेसनको रिस्ट्रक्चरिङको बारेमा हामीले छलफल चलाउनुपर्छ एउटा पार्ट हो अब अर्को हामीले के गर्ने भन्दा मैले सुरु सुरुमा त्यति धेरै भन्दिनँ थिएँ म धेरै कुरो या कतिको कोही कुरो रिभिल गर्दिनँ बैकुन सरले मलाई धेरै सिकाउनु भएको छ मैले उहाँलाई फुर्काएको पनि होइन बैकुन सरले गाली गरे नि उहाँले सिकाउनु भएको छ भनिरहन्छु हामीले के कुरालाई पहिला ध्यान दिन सकेनौँ भने भन्न चाहिँ भन्यौँ तर हाम्रो अर्जुन दृष्टि हुन सकेन त्यो स्तर निर्धारण यत्रा वर्ष भयो हाम्रो स्तर निर्धारण भएको छैन तर हाम्रो विश्वविद्यालय मात्रै भन्यौँ अनि त्यो स्तर निर्धारण कसरी हुन सक्दो रहेछ बसेर कुरो गरे हुन्छ शिक्षा ऐन बन्ने बेला अहिले युजिसीको अध्यक्ष हुनुहुन्छ युजिसी अहिले पहिलाभन्दा अलिक गर्छु भनेर बलियो भएको फिल गर्दैछ सरकारले पनि अलिअलि बल दिइरहेको छ अहिले युजिसीलाई तिमीहरू गर के हो तिम्रो काम भनेर भनिरहेको छ एकत्रित क्यालेन्डर पनि बनाऊ भन्यो त्यो पनि गर्यो गभर्न गर भन्यो त्यो काममा नै अगाडि छोडेको छ त्यो बेला देवराज अधिकारी सदस्य सचिव हुनुहुन्थ्यो उहाँसँगै निकट हुने गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुनुहुन्थ्यो उहाँहरूले त्यो बेलामा स्तर निर्धारणको बाटो यहाँनिर खोलिदिन्छु भनेर कुरा गर्नुभएको थियो त्यहाँ पनि जाउँ हामी केही मोडलमा जाउँ कुरा गरौँ सरकारसँग र यहाँ पनि त्रिभुवन विश्वविद्यालयले अहिले के भनेको छ भने भिसी रेक्टर रजिस्ट्रार पछाडि बुझाउन सकिन्छ सकिन्न आदरणीय अध्यक्षज्यूले हामीले पहिला एउटा समिति मेरै अध्यक्षतामा एउटा समिति बनाइहाल्यो अध्यक्षज्यूले तैँले नै यो कन्टिन्यू गर भनेर भन्नुभएको छ अब त्यहाँबाट सुरु हो यहाँ आएर भयो हामीले सुरु गऱ्यौँ अध्यक्षज्यूलाई नै क्रेडिट जारी हो हामी वास्तवमा यसमा काम गरिरहेका छौँ र अहिलेका पदाधिकारीले के भन्नुभएको छ भने अलिक पहिल्यै कुरा भएको खोज्दै जाँदा बाटो भेटियो बाटो के भेटियो भने स्तर निर्धारण भनेको त्रिवी सेवा आयोगले त्रिविटा कन्सेन्ट क्याम्पसलाई गर्ने स्तर निर्धारणमा केही बाटो रहेछ त्यो बाटो भनेको इन्स्टिच्युट अफ मेडिसिनले गरिरहेको रहेछ इन्स्टिच्युट अफ मेडिसिनमा त्यहाँको स्तर निर्धारण त्रिवी सेवा आयोगको प्रतिनिधि गएर छुट्टै ढङ्गले स्तर निर्धारण हुँदो रहेछ त्यो सामुदायिक क्याम्पसहरूलाई गर्ने बारेमा उहाँहरू अगाडि आउनु भएको छ त्यसो हुँदाखेरि हामी छिटोभन्दा छिटो कम्तीमा नीतिगत ढङ्गले यिनै पदाधिकारीहरूलाई हामीले टुङ्ग्याउने कोसिस गर्छौँ सर्वनजिकारी सक्नु भएको छ मैले स्तर निर्धारणको बारेमा मैले यो कुरा राखेँ अब विश्वविद्यालय अनुदान आयोगसँग तपाईँलाई एउटा जरुरी के हो भने अहिले नेप भन्ने नर्सरिङ एक्सिलेन्स हायर एजुकेसन प्रोग्राम जसले जे भने पनि जहाँबाट आए पनि सहमत असहमत जे भए पनि वर्ल्ड ब्याङ्कको फन्डिङमा यो प्रोजेक्ट चलिरहेको छ पैसा ल्याउन असाध्यै गाह्रो छ हामीले धेरै ठाउँमा ओरिएन्टेसन गऱ्यौँ र म हिजो पनि 3 घन्टा जति युजिसीमा गएर कुरा गरेको थिएँ हामी यो मिडटर्म इभ्यालुएसनमा यसलाई अलिक सजिलो बनाउने काम गर्छौँ मिडटर्म इभ्यालुएसनमा यसका केही इन्डिकेटरहरू गाह्रा छन्
सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस् धन्यवाद।